नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईँलाई हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी देशको बदलिदो राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। विभिन्न किसिमका घटना परिघटना देखिराखेका छन् र यी घटना परिघटनाले गर्ने सङ्केत र भावी दिनमा देशको बाटो कता जाँदैछ, साँच्चीकै अहिले विद्यमान व्यवस्थाको विकल्पमा जे जसरी आवाज उठाइएको छ, यो विद्यमान व्यवस्थाको विकल्पमा के हुनसक्छ, के आउन सक्छ, के साँच्चीकै राज संस्था विकल्प बन्न सक्छ? आजको चुरो कुरोको चुरो बहसमा हामी यसको उत्तर खोज्नेछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा राष्ट्रिय शक्ति नेपालमा आबद्ध केन्द्रीय अभियन्ताको रूपमा हुनुहुन्छ। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि नै त्यो लाइनबाट अगाडि बढ्दै आउनुभयो र बिचमा उहाँको धेरै चाहिँ वक्र रेखा कोरिएको चाहिँ उहाँसँग अनौपचारिक कुराकानी गर्दा थाहा पनि पाइयो। खड्गबहादुर शाह आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। उहाँसँग हामी सम्पूर्ण विषयमा जान्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता जो कानुनविद पनि हुनुहुन्छ खड्गबहादुर शाहलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। स्वदेश विदेशमा रहेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत यहाँलाई मेरो हार्दिक नमस्कार। यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना कालदेखि निरन्तर लागिराख्नु भएको छ। एउटा कानुनविद पनि हुनुहुन्छ। अहिले राष्ट्रिय शक्ति नेपालमा हुनुहुन्छ। विभिन्न बाटो यहाँले अघि अनौपचारिक कुराकानीमै भन्नुभयो, यहाँको वक्र रेखा देखियो बाटो। राष्ट्रिय शक्ति नेपाल नै किन रोज्नुभयो? किन त्यहाँ आबद्ध हुनुहुन्छ? राप्रपामा किन अट्न सक्नु भएन? राष्ट्रिय शक्ति नेपालमा किन लाग्नुभयो? राप्रपाले पनि राज संस्था भनिरहेछ, राष्ट्रिय शक्तिले पनि राज संस्था नै भन्छ। आफैले स्थापना गरेको पार्टी, स्थापना कालदेखि लागेको पार्टी छोडेर राष्ट्रिय शक्ति नेपालमा किन लाग्नुभयो? यहाँ मैले यहाँबाट सुरुवात गरेँ। अब यसमा कुरा के छ भने राप्रपामा लाग्नुको पछाडिको उद्देश्य के थियो भने राप्रपामा अत्यन्त सुझबुझ भएका, राम्रो राजनैतिक अनुभव भएका, राष्ट्रियताप्रति, देश र जनताप्रति अनि राज संस्थाप्रति सदा इमान्दार वफादार रहने राष्ट्रवादी नेताहरू हुनुहुन्छ। अब जसको तुलनामा हालै अब राजनीतिको मुख्य मेयोको रूपमा अगाडि देखा परेको नेपाली कङ्ग्रेससँग त्यो अनुभव छैन। अनि त्यसपछि कम्युनिस्ट शक्तिको रूपमा नेपालमा जो उदयमान हुँदैछ, एमाले लगायतका अब कम्युनिस्ट घटकहरू, उहाँहरूसँग पनि त्यो स्तरको अनुभव छैन। अब अनुभव र भोगाइ भनेको ठुलो कुरा हो। यो राप्रपा जसको नेतृत्वमा छ, जसले राप्रपालाई नेतृत्व गरिरहनु भएको छ, उहाँहरूसँग यो चाहिँ नै पर्याप्त अनुभव छ र उहाँहरूबाट राष्ट्रियताको निमित्त अर्थात् राष्ट्रियता, राष्ट्रहितका मामिलामा कुनै पनि तौरबाट अहित हुने कार्य हुन सक्दैन। त्यो भएको हुनाले हामीले चाहिँ राप्रपालाई नै रोज्नुपर्छ भन्ने निष्कर्षका साथ 2047 सालमा राप्रपामा आबद्ध हुनको पछाडिको मुख्य उद्देश्य यो रह्यो। तर राप्रपा अगाडि बढ्दै जाँदा अब राप्रपाले नाम राष्ट्रिय प्रजातन्त्र पार्टी रहेको भए तापनि काम तदनुरूपको देखिन गएन र नाम र कामको तादात्म्यता नमिलेको सन्दर्भमा अब यसमा केही सन्देहहरू उत्पन्न भए। पछिल्लो समयमा जब राप्रपा फुट्ने क्रमको सुरु भयो, त्यसपछि पनि होइन, राप्रपा सबै मिलेर, सबै एक ठाउँ भएर राप्रपाका सबै फुटेका सबै यी जति पनि त्यो छन् त्यो सबै एक भएर राप्रपा सिङ्गो र सङ्लो हुनुपर्छ भन्ने कुराका लागि आफ्नो तहबाट आफूले जान सकेको प्रयास गरियो र त्यो भएन। त्यो नभइसकेपछि
अब उपाय के त भन्दाखेरि यहाँ के भयो भन्दाखेरि अब जब नेपालमा गणतन्त्रको प्रारम्भ भयो, गणतन्त्र सङ्घीय गणतन्त्रको अभ्यासको थालनी जब भयो, त्यो अवस्थामा पनि राप्रपा नभएको होइन, राप्रपा टिल द डेट छ नेपाली राजनीतिमा। तर कुरा के भने अब यो अवस्था कस्तो भयो भन्दाखेरि भनाइ र गराइमा राप्रपाको तालमेल मिलेन। अब भन्दाखेरि हिन्दू राष्ट्र, संवैधानिक राष्ट्र संस्था, अब यहाँ संवैधानिक राष्ट्र संस्था भन्ने सवालमा म अलि यो कुरालाई अलि एकछिनमा प्रष्ट गर्छु। त्यो भन्ने र व्यवहारमा कसो भन्दाखेरि जुन संविधानले हाम्रै अगाडि संविधान छ, यो संविधानले हिन्दू राष्ट्रलाई र राज संस्थालाई पनि इन्कार गर्छ, कुनै स्पेस दिँदैन। हिन्दू राष्ट्र र राज संस्थालाई बाहेक गरेर सङ्घीय गणतन्त्रात्मक राजनैतिक पद्धतिको जुन संविधानले आत्मसात गरेको छ, त्यो संविधानको माध्यमबाट त्यो संविधानलाई आत्मसात गरेर पार्टी दर्ता गर्ने, राप्रपा भन्ने। तर जनतामा जाँदा हामी राजा हिन्दू राष्ट्रका यो राज संस्था र हिन्दू राष्ट्रलाई पुनर्स्थापित गर्ने हो भन्ने। अब यो कुराले त के भयो भन्दाखेरि उहाँको त्यो भनाइ र गराइमा एउटा गम्भीर प्रश्न देखा पर्यो। यो कुराले राप्रपालाई बडा सन्देहको घेरामा जहिले पनि तानिरह्यो। किनभने तर तपाईँ आफू कानुनविद, यही संविधानमा चाहिँ हिन्दू राष्ट्रमा फर्कने अवस्था पनि छ, राज संस्थामा फर्किने अवस्था पनि छ, संविधानले नै ग्यारेन्टी गरेको छ। किन तपाईँले 2/3 मत ल्याउनु भयो भने, चुनाव लडेर 2/3 ल्याउनु भयो भने तपाईँ हिन्दू राष्ट्र पनि बनाउन सक्नुहुन्छ, राज संस्था पनि बनाउन सक्नुहुन्छ। यो अधिकार त दिएको छ नि त यो संविधानले। कदापि छैन। किन छैन? कदापि छैन। म त्यो कुरा प्रष्ट गर्छु। किन भन्दाखेरि यो संविधानको संशोधनको माध्यमको कुरा जो यहाँले गर्नुभयो, 2/3 बहुमतको कुरा जो गर्नुभयो, त्यसले संविधानले परिकल्पना गरेका, संविधानले व्यवस्था गरेका जुन अपरिवर्तनीय आधारभूत संरचनाहरू जो हुन्, ती अपरिवर्तनीय आधारभूत संरचना 2/3 बहुमत होइन, जम्मै बहुमत जति संसदमा सङ्ख्या छ, राष्ट्रिय सभा प्रतिनिधि सभाको समग्र सङ्ख्या भए तापनि त्यो परिकल्पना संविधानले गर्दैन। अपरिवर्तनीय धारा भने कस्तो? जस्तो धारा भनेन, अपरिवर्तनीय त जस्तो सार्वभौमिक सत्ता र भौगोलिक अखण्डता बाहेक त सबै कुरा त त्यो परिवर्तन छ नि त। हुँदैन। किन भन्दाखेरि हो यहाँ यही कन्फ्युजन छ। यो कन्फ्युजनलाई प्रष्ट पार्न आवश्यक छ। अब अहिलेसम्म अन्तर्वार्ता अर्थात् यो चाहिँ यो अब अन्तर्वार्ता दिने लिने जे कुराहरू भए, मैले आफूले हेरेका अन्तर्वार्तामा पनि यो कुरा आएको मैले पाएको छैन। जो कुरा बडा महत्त्वपूर्ण सवाल यहाँबाट आएको छ र यो सवाललाई आज प्रष्ट गर्नुपर्छ। ल यहाँले प्रश्न, म संविधानको विद्यार्थी। अब यसमा कुरा के हुन्छ भन्दाखेरि संसदको 2/3 बहुमतले संविधानको संशोधन गर्ने हो। संविधान संशोधन गर्नका लागि 2/3 बहुमत त्यो एउटा क्राइटेरिया हो। तर संविधानले जुन कुराको परिकल्पना गरेको छैन, संविधानको प्रस्तावनाको भावनाको विपरीत जे गर्दा हुन्छ, यो दुईटा अवस्थामा संविधान संशोधनको निमित्त त्यो 2/3 बहुमतको कुरा पनि आउँदैन।
त्यो अवस्थामा त संवैधानिक परिवर्तनको मात्र एउटा गुन्जाइस रहन्छ। यसकारण यहाँ जस्तै अब राप्रपाले केवल उदाहरण प्रयोजनको लागि मैले राप्रपाको नाम लिएको, मेरो यसमा अरू कुनै कुरा होइन। यो सन्दर्भमा राप्रपाले 2/3 बहुमत ल्यायो संसदमा, उसले यो संविधानको प्रस्तावनाको भावना विपरीत हुने गरिकन संविधानको संशोधन गर्न पाउँदैन, सक्दैन। 2/3 केले रोक्छ? 2/3 यही संविधानले रोक्छ। संविधानले के रोक्छ भन्दाखेरि यो संविधानको प्रस्तावनाको कुरा म निवेदन गरौँ। यो संविधानको प्रस्तावनाको यो 6औं प्याराग्राफमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास र समृद्धिको आकाङ्क्षा पुरा गर्न संविधान सभाबाट पारित गरी यो संविधान जारी गर्दछौँ। यो संविधान जारी गर्नुको मुख्य उद्देश्य के भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा दिगो शान्ति, सुशासन, विकास, समृद्धि आदि। अब त्यसको उपाय भने के त भन्दाखेरि लोकतान्त्रिक गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धति। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन पद्धतिलाई संसदको 2/3 बहुमतले संशोधन गर्ने गुन्जाइस रहँदैन। संविधानका धाराहरूमा भएका संविधानका कुनै धारालाई तत्काल संशोधन गर्नुपर्ने देखियो, ती धाराहरू संशोधन हुन सक्छन्। तर यो संविधानको मेरुदण्डभन्दा बाहिर जाने गरिकन त्यो 2/3 लाई संविधान संशोधन गर्ने अथोरिटी हुँदैन। भनेपछि राप्रपाले किन स्यालको सिङ खोज्दैछ त? हो, यहाँ स्यालको सिङ राप्रपाले म फेला पार्छु कि म बाजी मार्छु कि भन्ने एउटा दिवा स्वप्न भनौँ अर्थात् भ्रममा भनौँ, त्यो परेर पनि हुनसक्छ स्यालको सिङको खोजीमा लागेको, र कुरै नबुझेर पनि हुनसक्छ। र यहाँ अहिलेसम्मका संविधानविदहरू या संविधानका व्याख्याताहरू, संविधानका विद्यार्थीहरूबाट कसैबाट पनि संसदको 2/3 बहुमतले संविधानलाई जस्तो रूपमा संसदले संशोधन गर्न चाह्यो त्यो रूपमा संशोधन गर्न सक्छ भन्ने आशयका अभिव्यक्ति आएको म पाउँछु। संविधानविदहरूले यो कुरा नजाने हो, नबुझे हो? राप्रपाभित्र कानुन बुझेका मान्छे नभएको हो? कानुन बुझेका मान्छे यथेष्ट छन्। राप्रपामा भएका कानुन बुझेका मान्छे, कानुनका ज्ञाताहरूको मात्रै मैले कुरा गरेन। अहिलेसम्म मेरो जानकारीमा संविधानका जानकारहरूले जसरी व्याख्या दिने गरेका छन् त्यो व्याख्यासँग मेरो असहमति के रह्यो भन्दाखेरि यो संविधानको प्रस्तावनाले जुन कुरालाई गाइडलाइनको रूपमा अङ्गीकार गरेको छ त्यो कुराको विरुद्धमा गएर, त्यो कुराको विपरीत हुने गरिकन संविधान यो संसदको 2/3 बहुमतले मात्र होइन, जम्मै सदस्य भए पनि संशोधनको गुन्जाइस छैन। त्यो प्रस्तावना संशोधन गर्न सकिँदैन। त्यो प्रस्तावनाको कुरा मात्र होइन। संविधानको प्रस्तावना भनेको त संविधानलाई हेर्ने, संविधानलाई खोल्ने एउटा त्यस्तो चाबी जसको माध्यमबाट सम्पूर्ण संविधानलाई बुझ्न सकिन्छ, अर्थात् संविधानको त्यस्तो ऐना जो हेर्दाखेरि प्रष्ट देखिन्छ, प्रश्न बुझ्ने एउटा संक्षेपमा बुझ्ने त्यो एउटा उपाय हुन्छ। त्यो त्यस्तो बाटो जो संविधानको मकसद थाहा पाउन मद्दत गर्छ, संविधानको प्रस्तावना भनेको त्यो। त अब यहाँ कुरा के आयो भन्दाखेरि जब संविधानको प्रस्तावनाको संशोधनको कुरा आउँछ त्यो संविधान संशोधनको गुन्जाइस त्यहाँ हुँदैन। त्यो भनेको संविधान परिवर्तनकै कुरा हुन्छ। अब संविधान परिवर्तन गर्ने हो भने प्रस्तावना संशोधन भयो या परिवर्तन भयो, अर्थात् यसलाई यसरी भनौँ, जब संविधानको परिवर्तनको कुरा आयो
त्यहाँ त्यो प्रस्तावनाको हेरफेर विचार अब तदनुकूल अब जुन संविधान निर्माण हुने हो तदनुकूलको विचार त्यसबाट हुन सक्ने भयो। तर संविधानको कुनै यो या त्यो कुनै धारा वा व्यवस्थाको संशोधनको लागि जसरी संसदको 2/3 बहुमतबाट संविधानको संशोधन हुन सक्छ, त्यसरी संविधानले आत्मसात गरेका संविधानको मुख्य एउटा गुन्जाइसको रूपमा संविधानको कडीमा रहेको व्यवस्थालाई चाहिँ संशोधन गर्न संसदले सक्दैन। भनेपछि रापरपा किन लागिरहेछ अब यहाँ? तपाईँ रापरपाले यस्तै नचाहिने काम गरे हुनाले रापरपा छोड्नु भएको अथवा रापरपा नरोज्नु भएको कि संस्थापन कालदेखि नै लाग्या मान्छे यही रापरपाको त्रुटि हो कि अरू पनि छन् रापरपाका? अब मैले रापरपा छोड्नको पछाडिको कारण भने त यो होइन, संविधानको व्यवस्थाको कुरो होइन। तर यो त छेपाराले काठ समाएको जस्तो समाएर बसिरहेछ नि त रापरपा। संसदबाट 2/3 ल्याउँछु भनिरहेछ नि। म त्यसमा निवेदन गर्छु। मैले रापरपा छोड्नको पछाडिको कारण त के भन्दाखेरि होइन, रापरपाले चाहिँ संवैधानिक, मेरो त्यहाँ फरक कुरा, म संवैधानिक राजतन्त्र हिन्दू अधिराज्यवाला कुरा गर्ने, खैर यो कुरालाई पनि मैले त्यस्तो जोड दिएको कुरा होइन। राज संस्था र हिन्दू राष्ट्रको विषयमा प्रष्ट धारणा त्यो लिखित रूपमा बडा प्रष्ट रूपमा त्यो आउनुपर्छ। त्यो छैन रापरपासँग? छैन भनेर मैले रापरपामा ठुलो अडानका साथ मैले बहस गरेँ र त्यसमा रापरपा सहमत हुन सकेन। अब संसद नियन्त्रित यो या त्यो अनि यस्तो उस्तो घुमाउरो तरिकाले अब त्यहाँ कुराहरू आउँदा यो त के भयो भन्दाखेरि यो त एक प्रकारको एउटा ऋतु विचारमा एउटा ऋतुहरूको विश्लेषण गर्ने सिलसिलामा एउटा भनिएको छ, मैलो हेमन्त झैँ पुज्छ, राम्रो बसन्त झैँ शिर, राख्यो शिशिरले खासा चोचो मौचो दुवैतिर भनेर भनिएको छ। यो भने के भन्दाखेरि हेमन्त र वसन्तको बिचको, हेमन्त पछिको वसन्तभन्दा अघिको ऋतु शिशिर ऋतु। शिशिर ऋतुले हेमन्त र वसन्तसँग यसरी चोचो मोचो मिलाएको छ भन्ने सन्दर्भमा कविले आफ्नो काव्यको माध्यमबाट प्रकाश गर्न खोजेको कुरो। अब हो त्यसरी, त्यसको होइन हामीले राज संस्था हिन्दू राष्ट्रको विषयमा त केही बोलेकै छैन भन्दा पनि रापरपा ठिक्क छ, ठिक्क देखिने जस्तो गणतन्त्र घोषणा हुनलाई गणतन्त्र मानेकै हो नि सूर्यबहादुर लोकेन्द्रबहादुरहरूले हैन? त्यति बेलाको त कुरै भएन, गणतन्त्रवादी नै हो। त्यति बेला त ताली नै बजाएको। अब संसदमा रापरपाको राजपाको नेतृत्व त डाक्टर साहबले गर्नुभएको थियो। सूर्यबहादुर थापा, लोकेन्द्रबहादुर चन्द होइन, लोकेन्द्रबहादुर चन्दको चाहिँ उहाँ अनुपस्थित रहनुभयो। लोकेन्द्रबहादुर अनुपस्थित रहनुभयो। अनुपस्थित रहनको कारण के भन्दाखेरि म यो गणतन्त्रसँग मेरो चाहिँ गणतन्त्रको कुरा मलाई मन्जुर छैन भन्ने हिसाबले नै उहाँको अनुपस्थिति रहेको हुनुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो। अब उहाँको अनुपस्थितिको कारण त मलाई थाहा भएन, म यति नै भन्न सकेँ। तर डाक्टर लोहनी र सूर्यबहादुर थापाको चाहिँ पूर्ण समर्थन नै हो, गणतन्त्रलाई समर्थन नै हो। अनि पशुपति शमशेरको उहाँको पनि समर्थन। अनि कमल थापा त त्यति बेला राजा चाहिन्छ भनेर रापरपा नेपाल लिएर एक्लै आउनु भएको थियो नि त? एक्लै आउनु भएको थियो। राजा र हिन्दू राष्ट्रको पक्षमा उहाँले तत्काल राम्रो काम गर्नुभयो। तर उहाँले नै यो संविधानलाई उत्कृष्ट संविधान भन्नुभयो। हो, म त्यही भन्दैछु। अब जसमा केशरबहादुर बिष्ट र उहाँ कमल थापा, केशरबहादुर बिष्ट भएर उहाँ के यात्रा पूर्व पश्चिम त्यो सब गर्नुभयो विभिन्न। उहाँहरूले जे होस्, अब यहाँको प्रश्नकै पिकमा रहेर मैले कुरा गर्ने हो भने कमल थापाको तत्कालीन सन्दर्भमा उहाँले राम्रो योगदान गरेकै हो, यसमा दुई मत छैन। तर
उहाँ पछि अब उहाँ आफ्नो उसबाट त्यो आफ्नो धरातललाई छोडेर उहाँ तरङ्गिन थाल्नुभयो। अब पछि उहाँले चाहिँ नै राजालाई नै दोष लगाएर पार्टी दोष छोड्नु लगाएर पार्टी अर्को गर्नुभयो र राष्ट्र संस्थामा मान्दैन, म हिन्दू राष्ट्र मात्रै गर्छु भन्नुभयो। अहिले फेरि राजा पनि मान्छु भनिरहनु भयो। गणतन्त्रलाई त्यो गर्नुभयो। उहाँको अब एउटा राम्रो सुझबुझवाला राम्रो क्षमता राख्ने नेताको यो चाहिँ के हो त भन्दाखेरि यो एक प्रकारले उहाँ आफ्नो अडानमा रहन नसकेकै हो। अब तपाईँले मलाई भनिदिनुहोस् त, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी चिन्ने? जस्तो तपाईँहरूको बहुदल आइसकेपछि पूर्व पञ्चहरूले स्थापित गरे त्यो पार्टी, त्यति बेला थापा र चन्द भएर जन्मिँदै दुई टाउके भएर जन्मियो, अनि आशातीत सफलता पनि हासिल गर्न सकेन। जम्मा 3 सिट जित्यो क्यारे 48 सालमा। 51 सालमा आउँदा 20 सिट जित्यो, निर्णायक शक्ति बन्यो, सत्ताको साँचो बन्यो। तर बैङ्कक मन्त्री पठाउने नि त्यही राप्रपा बन्यो। 5 जना मन्त्री बैङ्कक पठाएकै हो शेरबहादुरको सत्ता जोगाउनका लागि। त्यति मात्रै होइन, मुसा प्रवृत्तिको आरोप पनि त्यही राप्रपाका कमल थापाले खेप्नु पर्या हो। कहिले एमालेतिर चोचो मिलाउने, कहिले काङ्ग्रेसतिर। तपाईँले अघि भन्नुभयो नि हेमन्त र वसन्त ऋतुतिर चोचो मिलाउने शिशिर ऋतु भन्नुभयो। राप्रपाको ठ्याक्कै कलर चाहिँ के हो, रङ के हो राप्रपाको? कहिले कता कहिले कता। अहिले पनि राष्ट्र संस्थातिर पनि चोचो मिलाएको छ, गणतन्त्रतिर नि मोचो मिलाएको छ। कोशीमा सभामुख पनि खाएकै छ, राष्ट्रिय सभामा केपीसँग मिलेर चुनाव लडेकै छ, झापामा राप्रपा एमालेसँग मिलेर चुनाव लडेकै हो। यता राजाको दर्शन भेटका लागि भैरवा पुगेकै छ, राष्ट्र संस्था स्थापना गर्नुपर्छ नि भनेकै छ। यसको रङ के हो खासमा भन्ने हो नि? रङको कुरा त मैले विगतदेखिकै कोट्याउँदै आएको छु है राप्रपा। त्यो रङको कुरा त राप्रपाका नेताले अब जसले राप्रपालाई यो अवस्थामा पुर्यायो उहाँहरूले जान्ने कुरा भयो र उहाँहरूले नै भन्नु, त्यसको आन्सर दिनु उपयुक्त हुन्छ। म राप्रपाको जिम्मा लिने जिम्मेवार कुनै मानिस होइन। तपाईँ सुरुवाती दिनदेखि लागे हुनाले म सोध्दैछु। यसकारण हो यहीँनिर मैले राप्रपासँग तालमेल नमिल्नुको पछाडिको मेरो कारण के हो भन्दाखेरि अब यसमा केही कुरा त मैले अघि राखि पनि सकेँ। अब यहाँको कुरालाई प्रष्ट गर्ने प्रयास म कसरी गरौँ भन्दाखेरि अब यो उता पनि ठिक्क उता पनि ठिक्क उता होइन। हामी त यो सम्पूर्ण यो संविधान अन्तर्गत यो संविधानलाई मानेर संविधानलाई स्वीकार गरेर हामी यस संविधान अन्तर्गत दर्ता भएको दल राप्रपा भनेर दर्ता हुन पनि जाने, दर्ता पनि भएर आउने। अर्कातिर जनतामा होइन, हामी त राज संस्था हिन्दू राष्ट्र यो हामीले हाम्रो त मुख्य एजेन्डै यही हो पनि भन्ने देखाउन न, राप्रपाको विधानमा देखाउन न। राज संस्था छैन, कहाँको हुन्छ त्यो? राज संस्था भएको विधान त निर्वाचन आयोगमा दर्ता नै हुँदैन। यो संविधानले त्यो छुट त्यो सुविधा दिँदैन भने राप्रपा राजावादी पार्टी होइन। विधानतः राप्रपा राजावादी र हिन्दूवादी पार्टी नै होइन, तर अभ्यासतः राजावादी र हिन्दूवादी पार्टी हो। यो अवसरवाद हो। अवसरवाद यसलाई नभनौँ। के हो त यो अवसरवाद? यसलाई नभनौँ भनेपछि राजा चाहिन्छ भन्ने पार्टी त दर्तै यो संविधान अन्तर्गत दर्ता हुँदै भएन नि। हुँदैन हो। यसलाई अवसरवादै हामी नभनौँ। त्यो अवसरवाद भन्दा चर्को पर्न जाला। हामीले समय सन्दर्भ अनुसार अब अनेकका परिस्थिति हुन्छन्, व्यवस्था हुन्छन्, जान अनजानका कुरा पनि हुन्छन्। यी सबै कुरालाई हामीले बुझ्नुपर्छ। त्यो हुनाले म खालि मेरो चाहिँ भनाइ के भन्दाखेरि राप्रपाले अहिलेसम्म गरेका गल्तीबाट सचिएर आउने हो भने यो संविधानलाई हामी मान्दैनौँ। दर्ता खारेज हाम्रो पार्टीको दर्ता खारेज हामी यो संविधान अन्तर्गत रहेर पार्टी दर्ता गर्न, केही जनताका लागि देशका लागि केही गर्न सकिन्छ कि भन्ने असल उद्देश्यका साथ हामीले त्यो अभ्यास गरेको भए तापनि आजैका मितिबाट यो संविधानलाई हामी मान्दैनौँ। यो संविधानभन्दा अब यो संविधान अन्तर्गत छैनौँ, हामी यो संविधानभन्दा बाहिर छौँ। अब राष्ट्रको जनताको आकाङ्क्षालाई मुखरित गर्नका लागि हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा लिएर हामी चाहिँ
सडकमा उत्रिएका छौँ, यो संविधान अन्तर्गत छैनौँ भनेर यो संविधान अन्तर्गत आफू नरहेको कुरालाई प्रष्ट गरेर सडकमा आउन सक्नुपर्छ। गर्ला त हिम्मत गर्ला त राप्रपाले त्यो। अब त्यो हिम्मत गरेन भने राप्रपालाई त्यो ठुलो क्षय हुन्छ, यसमा कुनै दुविधा छैन। अब मलाई भनिदिनुहोस् त राजेन्द्र लिङदेन तपाईँले भनेको विधानतः राजावादी देखिन्न नि, राजावादी हुन् कि होइनन्? विधानतः राजावादी होइन, कमल थापा संविधानतः राजावादी होइन। कमल थापा उहाँ पनि चुनाव लड्न गएको, उहाँको पनि अवस्था सूर्य चिन्हबाट लडिसक्नु भयो त। एकछिन म त्यो यो कुरा हो, तपाईँले ठिक यहाँनिर औल्याउनु भयो। मलाई छिट्टै त्यो ठाउँमा पुगेर त्यो विषयमा कुरा राख्न, प्रष्ट गर्न, आफूलाई प्रष्ट गर्न मलाई सुविधा दिएकोमा धन्यवाद। सूर्य चिन्हबाट चुनाव लडेको कुरा भन्दा हामी अलि अगाडितिर गएनौँ भने, अलि अगाडिबाट कुरा समातेनौँ भने, ज्वरोबाट समातेनौँ भने अलि कुरा अधुरो रहन्छ। त्यो हुनाले म के अनुमति चाहन्छु भन्दाखेरि राप्रपा नेपालबाट तत्काल मुलुकमा हाम्रो पार्टी पनि अब चुनावमा थियो, तत्कालीन अब राप्रपा नेपाल पनि हुनुभयो, राष्ट्रिय एकता पार्टी। म राप्रपा नेपाल भएन, राष्ट्रिय एकता पार्टी। अब त्यति बेला एक गाई एक दाई भन्ने देशमा आम रूपमा एउटा एक खालको भाष्य निर्माण भएको थियो। अब हो त्यसैको परिणामस्वरूप भन्नुपर्छ गाईले भोट पनि ल्यायो, उहाँको 25 जना राप्रपा नेपालको संसदमा प्रतिनिधित्व पनि भयो। यो ठुलो लाभ थियो। जब 25 वटा सिटको नेतृत्व तत्कालीन राप्रपा नेपालका श्रद्धेय अध्यक्ष कमल थापाले गर्नुभयो, त्यति बेला उहाँको नेतृत्वमा 3 वटा मन्त्रालय थियो। परराष्ट्र मन्त्रालय पनि थियो, स्थानीय विकास मन्त्रालय पनि थियो, अर्को कुन चाहिँ मन्त्रालय पनि थियो। अब त्यो तीनवटै मन्त्रालयको मन्त्री नै उहाँ भने पनि भयो। राज्य मन्त्री अनि अन्य मन्त्री अरू पनि थिए। अरूको कुरातिर नजाउँ। त्यति मात्र नभएर मैले अलि प्रष्ट गर्न खोजेको, यही संविधानको जो संविधान तपाईँ हाम्रो अगाडि छ, यही संविधानको उहाँ चाहिँ प्रवक्ता पनि हुनुहुन्थ्यो। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो संविधानको बडो ठुलो प्रशंसा गर्नुभयो। यो संविधानको बहुत ठुलो गुणगान गाउनुभयो। यो संविधान भनेको यस्तो उस्तो भनेर उहाँले अनेक थरी व्याख्या गर्नुभयो। यहीँनिर सवाल आउँछ, उहाँ यो संविधानको उहाँले व्याख्या गरेको हो भने उहाँ यस संविधान अन्तर्गतको हो। उहाँका क्रियाकलाप पनि, उहाँको व्याख्या पनि, उहाँको पद हैसियत पनि, सम्पूर्ण कुरा। अब यदि यो संविधान अन्तर्गतको होइन भने होइन, यसमा मेरो सहमति छैन भनेर उहाँ 25 जनाको संसदको नेतृत्व उहाँले गर्दै गर्दाको अवस्थामा आफ्नो असहमति दर्ज गरेको कहिल्यै पनि सुन्न पाइएन। अब त कमल थापा यो गणतन्त्रको असहमतिको विषयमा त कुरा राख्नुहुन्छ कि भनेर हामीले टिभी रेडियो धमाधम बडा ठुलो आकाङ्क्षाका साथ, बडा ठुलो अभिलाषा लिएर हेर्ने गऱ्यौँ। अब त्यो आम जनताको कुरा हो, मेरो मात्र कुरा होइन, आम जनताको कुरा हो। तर उहाँले चाहिँ त्यसो गर्नु भएन। त्यसको ठिक विपरीत उहाँ यो संविधानको व्याख्याकार बन्नुभयो। यो कार्यान्वयनमा पनि उहाँको सहयोगी भूमिका रह्यो नि। जस्तो सङ्घीयता कार्यान्वयन गर्ने त स्थानीय विकास मन्त्रालय थियो, त्यसको नेतृत्व उहाँले गर्नुभएको थियो। भनेपछि राप्रपाका नेताहरूको देखाउने दाँत र चबाउने दाँत छुट्टा छुट्टै हो। अब छुट्टा छुट्टै होइन, तपाईँ किन मुख चपाएर जिब्रो चपाएर कुरो गर्नु पर्यो? मैले भने छुट्टा छुट्टै भन्नै पर्छ, किनभने व्यवहार तह त्यो स्थापित भएको कुरो। त्यसो भए राजेन्द्र लिङदेन राजावादी होइनन् विधानतः भन्नाले यो संविधानसँग असहमति राखेर उहाँले आफ्नो छुट्टै विधान, छुट्टै राजनीतिक अहिलेको परिप्रेक्ष्यमा उनी राजावादी होइनन्। यो संविधान अन्तर्गतको विधान अन्तर्गत रहेर उहाँले राजनीतिक क्रियाकलाप गरिरहेको, संसदमा नेतृत्व, संसदमा सहभागिता र नेतृत्व गरिरहेको आफ्नो पार्टीको हुनाले उहाँ राजावादी होइन। उहाँ राजावादी होइन। अनि प्रकाश चन्द्र लोहनी उहाँ पनि होइन।
पशुपति शमशेर उहाँ पनि होइन हो भने अनि कमल थापा होइन कोही पनि होइन राजावादी होइन अनि रविन्द्र मिश्र अहिले आएको रविन्द्र मिश्र राप्रपै हो नि त अब उहाँ पनि राजावादी होइन यो संविधानले त्यो छुट नदिएसम्म या त संविधानले त्यो छुट दिनु पर्यो या त उहाँले आफ्नो घोषणापत्र सच्याउनु पर्यो यसकारण समग्र राप्रपा नै राजावादी होइन होइन यो संविधानले त्यही भन्यो यो संविधान अन्तर्गत उहाँ दर्ता हुनुभएको भनेपछि जनताको अगाडि किन उहाँहरू भ्रम छरिरहनु भएको छ छारो किन हालिरहनु भएको छ के हो यसको अन्तर यो भनिदिनुहोस् अब यो अन्तर्यको कुरा भन्दा अगाडि यो के भन्दाखेरि हरेकलाई सुविधा पनि दिनुपर्ने हुन्छ राजनीतिक कुरा र विधि व्यवस्थाका कुरा छुट्टा छुट्टै हुन्छन् राजनीति भनेको आम जनताको सुविधालाई मध्यनजर गरेर गरिने त्यो एउटा क्रियाकलाप हो भने विधि व्यवस्था राज्यको नियम कानुन मूल कानुनका अधीनमा रहेर गर्ने त्यो विधि व्यवस्था त्यो छुट्टै हुन्छ राजनीतिक व्यवस्था र विधि व्यवस्थाको कुरा छुट्टा छुट्टै हुन्छ तर समग्रतामा त्यो एउटै हो तापनि एउटै त्यसको समग्रता राज्य हो राष्ट्र हो उहाँहरू चाहिँ राजावादी हिन्दूवादी तबसम्म होइन जबसम्म उहाँहरू आफूलाई करेक्सन गर्नुहुन्न करेक्सन गर्नका लागि प्राइमरी शर्त भनेको यो संविधानलाई हामी मान्दैनौँ यो 2072 सालको संविधानलाई हामी आजबाट मान्दैनौँ भनेर उहाँ चाहिँ करेक्सन जबसम्म हुनुहुन्न उहाँको करेक्सनको उपाय भनेको यो संविधानलाई आजबाट हामी मान्दैनौँ किन मान्दैनौँ हामी चाहिँ राज संस्था र हिन्दू राष्ट्रका त्यो चाहिँ हामी चाहन्छौँ त्यसलाई हामी नेपालमा त्यसको अस्तित्वलाई नेपालमा हामी साकार गर्न चाहन्छौँ यसकारण यो संविधान अन्तर्गत त्यो कुरो हुँदैन यो संविधानले त्यो कुराको परिकल्पना गर्दैन यो संविधान मानेसम्म त्यो कुरा चाहिँ प्राप्त हुन नसक्ने भएको हुनाले हामी संविधानलाई मान्दैनौँ भनेर यो संविधानलाई जब उहाँ चाहिँ यो संविधानलाई परित्याग गर्नुहुन्छ त्यसपछि उहाँहरूको कोर्स करेक्सन हुन्छ तबसम्म यता संविधान पनि यो संविधान पनि ठिक छ मान्ने उत्कृष्ट छ सम्पूर्ण छ उता यो राज संस्था हिन्दू राष्ट्र पनि भनिरहने यसले त एउटा के कुरा सिद्ध गर्छ भने या उहाँहरू भ्रममा हुनुहुन्छ या उहाँहरू यो भ्रमको खेती गर्दै गर्नुहुन्छ भने राप्रपा नै भ्रमको खेती गर्ने पार्टीको रूपमा चित्रित भयो नि त या त राप्रपा भ्रमको खेती गर्ने पार्टीको रूपमा चित्रित होइन प्रष्ट भयो या उहाँहरू यो भ्रममा हुनुहुन्छ कि हामी यसरी पनि राज संस्था हिन्दू राष्ट्र भन्दा हुन्छ भन्ने उहाँहरू आफै भ्रममा भनेपछि उहाँहरू राजनीति गर्दै हुनुहुन्छ उहाँहरू अब राजनीति यही विषयमा गर्दै हुनुहुन्छ त म भन्दैन म त्यसरी आक्षेप म लगाउँदैन तर उहाँ प्रष्ट हुनु पर्यो आज परान्त उहाँ चाहिँ यसरी प्रष्ट हुनु पर्यो यो संविधानले राज संस्था र हिन्दू राष्ट्रको परिकल्पना नगरेको रहेछ यो धर्मनिरपेक्ष गणतन्त्रात्मक लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थालाई यो संविधानले आत्मसात गरेको रहेछ यो संविधानको ग्राउन्ड भनेको चाहिँ यो कुरा रहेछ यो कुरा प्रष्ट भयो तर यही कुरा उहाँहरूसँग गर्दा उहाँहरू के भन्नुहुन्छ भने जस्तो ठिक छ यो कुरा प्रष्ट भयो यसकारण यो संविधान अन्तर्गत अब हामी छैनौँ यो संविधान अब हामी मान्दैनौँ संविधानको संवैधानिक टाँजो फाँजो पछि होला तर यो संविधान बाहिर रहेर हामी यो कुरा चाहन्छौँ भनेर उहाँले प्रष्ट गर्नु पर्यो र जनतामा चाहिँ उहाँहरू आउनु पर्यो तर यही कुरा उहाँहरूसित गर्दाखेरि उहाँहरू पञ्चायतकालको उदाहरण दिनुहुन्छ र प्रगतिशील उम्मेदवार जनपक्षीय उम्मेदवारहरूले पनि यसै गरी चाहिँ भाग लिएर उनीहरूले संसदमा बुलन्द आवाज उठाए पञ्चायतको विरुद्धमा र बौद्ध लाउन सजिलो भएको थियो हामी त्यही अनुरूप अहिले चाहिँ संसदभित्र गएको हो भन्नुहुन्छ नि त उहाँहरू त्यो गलत कुरो त्यो हो त त्यो सत्य कुरो हो त नै त्यो अर्को भ्रम त्यो अर्को ठुलो महान भ्रम त्यो पञ्चायतमा जो बहुदलवादीहरू गए
उहाँहरूले कहिले भन्यो हामी मान्छे त बहुदलवादी हो, तर तिम्रो पञ्चायतलाई त्यहाँभित्र घुसपैठ गर्ने प्रयोजनका लागि हामीले मान्यौँ है, तिम्रो पञ्चायतको वर्गीय सङ्गठनको सदस्यता पनि लियौँ, पञ्चायतमा चुनाव पनि लड्यौँ, जित्यौँ पनि, तर हामी पञ्च होइन, हामी यो के अरे यो बहुदलवादी हो भनेर उहाँहरूले कहिले भने? उहाँ जो पञ्चायतमा जुन बहुदलवादीको प्रवेश भयो, उहाँहरूले वर्गीय सङ्गठनको पनि सदस्यता लिनुभयो। वर्गीय सङ्गठन अन्तर्गत भूतपूर्व सैनिक सङ्गठन, अनि प्रौढ सङ्गठन, अनि युवक सङ्गठन, किसान सङ्गठन, मजदुर सङ्गठन, महिला सङ्गठन, यी 6वटा सङ्गठन थिए पञ्चायतको वर्गीय सङ्गठनमा। पञ्चायतको उम्मेदवार हुनका लागि वर्गीय सङ्गठनको सदस्यता चाहिन्थ्यो र त्यसपछि पञ्चायतका लागि उम्मेदवार क्वालिफाइड उम्मेदवार हुनुहुन्थ्यो। अब त्यो पञ्चायतको क्वालिफाइड उम्मेदवार हुनका लागि बहुदलको त ब पनि उच्चारण गर्न पाइँदैन थियो है। यसकारण टोटल निर्दल, टोटल पञ्चायतको सदस्य यसरी भएर पञ्चायतका उम्मेदवारहरूले पञ्चायतमा चुनाव लड्ने हो। उहाँहरू त्यसरी लड्नु भएको हो, या त उहाँहरूले पनि त्यही भन्नु पर्यो, पछि अब जे होला देखा जाला, तर हामी चाहिँ टोटल यही पञ्चायतमा चुनाव जुन बहुदलवादीहरू लडे हामी त्यही शैलीमा, हामी राजा हिन्दू राष्ट्र त्यो केही पनि मान्दैनौँ। यो संविधानले परिकल्पना गरेको, संविधानले व्यवस्था गरेको धर्मनिरपेक्ष लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था मात्रमा हामी मान्दछौँ। यदि त्यसो हो भने उहाँहरूले यसो भनेर आउनु पर्यो, होइन भने गल्ती सच्याउने, भ्रमबाट सचिने छुट जो कोहीलाई हुन्छ उहाँहरू सचिनु पर्यो। उहाँहरूका अगाडि अवसर छ। हामी अहिलेसम्म यो संविधान मानि आएको भए तापनि यो संविधानले देखाएको बाटो यस प्रकारको रहेछ। यसकारण यसमा हाम्रो गम्भीर असहमति रह्यो। आजैका मितिबाट यो संविधान अन्तर्गत हामी छैनौँ, यो संविधानलाई हामी मान्दैनौँ। हामी चाहिने राज संस्था र हिन्दू राष्ट्र प्राप्तिको निमित्त हामी यो बाटो लिन्छौँ। शान्तिपूर्ण, संविधान सम्मत नहोला, तर हामी शान्तिपूर्ण यो बाटो लिन्छौँ भनेर प्रष्ट भएर आउनु पर्यो। अनि मात्रै रापरपा सक्कली सुन भएर निस्किन्छ। होइन भने नक्कली हो कि सक्कली थाहा छैन। थाहा छैन। अब यो राजावादी भनिनेहरू नि, जस्तो एक ठाउँमा आएर तपाईँ पनि राज संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ, संहिता खारेज हुनुपर्छ भन्दै आइराख्नु भएको छ। राष्ट्रिय शक्ति नेपाल पनि त्यही भन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही भन्छ। उसको त विधान त तपाईँले त्रुटि देखाइदिइसक्नुभयो। अहिले दुर्गा प्रसाई सडकमा आएका छन्, उनी पनि राज संस्था र हिन्दू राष्ट्र भन्दै आइरहेछन्। उनी त अझ नागरिक बचाउ महाअभियान, धर्म संस्कृति नागरिक बचाउ महाअभियान भनेर आइरहेछन्। बैङ्क तथा वित्तीय संस्था पनि उनले जोडेका छन्। यो तपाईँहरू चाहिँ साना साना खुद्रे पसलले नाङ्ला पसल खोलेर किन रमाइरहनु भएको छ? किन एक ठाउँमा आउन सक्नुहुन्न? तपाईँहरूलाई चाहिने चाहिँ राजा, सबैलाई चाहिने चाहिँ हिन्दू राष्ट्र, तर सबैले आफ्नो आफ्नो रोटी मात्रै सेक्न खोज्ने र बेच्न मात्रै खोज्ने आफ्ना रोटी, एक ठाउँमा आउनै नसक्ने, सबलाई पद चाहिने, सबलाई आन्दोलनको नेता बन्नुपर्ने, सबलाई भोलि प्रधानमन्त्री बन्नुपर्ने। तपाईँलाई अलिकति असहज महसुस हुँदैन यस्तो व्यापार गर्दाखेरि? यो यहाँले अत्यन्त सान्दर्भिक, अति असल र जनताको मनोभावनालाई मुखरित गर्ने, जनताको मनमनमा गढेर बसेको, प्रकटित होला अप्रकटित होला, तर जनताको जनजनमा मनमनमा बसेको प्रश्न जो गर्नुभयो, यसका लागि यहाँलाई बहुत मेरो तर्फबाट हार्दिक धन्यवाद। यसको उत्तर म कसरी दिउँ भन्दाखेरि यसका लागि केही अलिकति म समय पनि पाऊँ। पहिलो कुरो, यो मुलुक अहिले प्रसव पीडाबाट जसरी छटपटाइरहेको छ, मुलुकले त्राण खोजिरहेको छ, यो अवस्थामा यो व्यवस्था परिवर्तनका लागि र अबको राम्रो व्यवस्था के हो त, मुलुकलाई गाइड गर्ने र मुलुकका लागि हितकर व्यवस्था के हो त भनेर राज संस्था हिन्दू राष्ट्रको कुरा यो या त्यो रूपमा कसैले संवैधानिक राजतन्त्र भन्ला, कसैले संवैधानिक राज संस्था भन्ला, कसैले चाहिँ
एन जे भन्ला त राज संस्था र हिन्दू राष्ट्र भन्नेहरू सबै एक ठाउँमा आउनु भनेको यो केवल उहाँहरूको हामीहरूको मिलनको उपाय मात्र नभएर यो राष्ट्रिय आवश्यकता नै भइसक्यो। यो राष्ट्रिय आवश्यकता हो। पहिलो कुरो, यस सवालमा जसले जसरी योगदान दिनुभएको छ, योगदान पुर्याउनु भएको छ, दुर्गा परसाईको यहाँले जो विषय उठान गर्नुभयो, उहाँलाई म बडा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दछु। उहाँले यत्रो ठुलो योगदान पुर्याउनु भएको छ र अब के वित्तीय संस्थाका कुरा आउलान्, कुन ऋणका कुरा आउलान्, के आउलान्, सहकारीका कुरा आउलान्, यी विषयका साथसाथमा यी जनजीविकाका जनताका विषय हुन्। त्यसका साथसाथमा उहाँले मुलुकको मूल विषय पनि उठान गर्नुभएको छ। त्यसका लागि उहाँलाई हृदयदेखि धन्यवाद ज्ञापन नगर्नु भनेको अन्याय हुने कुरा हो। त्यसै गरी एवं रीतले पूर्व मन्त्री केशर बहादुर विष्टजीले जुन अभियान अगाडि बढाइरहनु भएको छ हो, त्यो राष्ट्रिय शक्ति नेपाल नै यहाँले किन रोज्नुभयो? राष्ट्रिय शक्ति नेपाल रोज्नको र केशर बहादुर विष्टजीलाई रोज्नको पछाडिको कारण के भन्दाखेरि हाम्रो कुरो मिल्यो। कुरो कहाँनिर मिल्यो भन्दाखेरि अति प्रष्ट रूपमा यो संविधानको ढाँचा काँचा अन्तर्गत, यो संविधानको व्यवस्था अन्तर्गत हाम्रो उद्देश्य जब साकार हुँदैन भने पहिलो शर्त यो संविधानबाट हामी बाहिर निस्किनुपर्छ। यो संवैधानिक दायराबाट हामी बाहिर निस्किनुपर्छ र इमानदारी कुरा गर्नुपर्छ, सच्चा कुरा गर्नुपर्छ। त्यो भनेको हामी यो संविधान मान्दैनौँ, त्यसका लागि जे जोखिम उठाउनुपर्छ, जे सजाय भोग्नुपर्छ, बरु त्यसका लागि तयार हुनुपर्छ। तर नेपाली जनता माझ अरूको जस्तो झुटको खेती हामीले गर्नु हुँदैन। बडा इमान्दारीपूर्वक हामी प्रस्तुत हुनुपर्छ। यो संविधान बाहिर रहेर यो संविधानले चाहिँ राज संस्था र हिन्दू राष्ट्रको कुनै लय नसमातेको स्पेस यो दुईटा कुरालाई नदिएको हुनाले हामी यो संविधान बाहिर रहेर पनि मुलुकको आवश्यकतालाई सम्बोधित गर्नुपर्छ। राज संस्था र हिन्दू राष्ट्रलाई स्थापित गराउनका लागि हामी सतत प्रयत्नशील हुनुपर्छ भनेर, त्यसका लागि इमान्दारी कुरा भनेको यो संविधानबाट बाहिर रहनु नै हो। अर्थात् यो संविधानको बहिष्करण, यो संविधानलाई बहिष्कार गरेर संविधान बाहिर बसेर मात्र हामी उपाय हामीले चाहिँ जे कुरा प्राप्त गर्न खोजेको राज संस्था र हिन्दू राष्ट्र, त्यसको प्राप्तिको मार्ग अनि मात्र प्रशस्त हुन्छ। यो संविधान अन्तर्गत रहेसम्म त्यो दुईटा कुराको प्राप्तिको मार्ग नै तय हुँदैन भनेर जो उहाँ यो संविधानलाई बहिष्कार गरेर बाहिर रहनुभयो। अनि यो कुरा भनेको हाम्रो मिटिङ पोइन्टको एउटा बेस हो। भनेपछि इमान्दार राजावादी केशरबहादुर विष्टमाथि 100%। यति धेरै दिवत्तकरण पनि फेरि तपाईँको अलि इमान्दार देखेन के? इमान्दार राजावादी अलि बढी दिवत्तकरण हो कि तपाईँको? नो इमान्दार राजावादी मात्र होइन, इमान्दार नेपालवादी, नेपाल राष्ट्रवादी र जनतावादी। यति इमान्दार कुरा अरू कसले गर्यो? कसैले पनि। उहाँको पनि विगत त जिगज्याग छ नि त। विगत जिगज्याग हुनु एउटा कुरा हो। उहाँ कुनै समयमा अब कङ्ग्रेसमा रहनुभयो, पञ्चायतपछि कुनै समयमा कङ्ग्रेसमा जानुभयो, उहाँको सैद्धान्तिक त्यहाँ मन्तव्यता भएन, उहाँ आफ्नो घर फर्किनुभयो। त्योभन्दा अगाडिको कुरा गर्ने हो भने यो राप्रपाको उहाँ फाउन्डर मेम्बर मात्र नभएर राप्रपालाई फर्मेसन गर्न ठुलो योगदान पुर्याएको मान्छे हो। नैतिकताको हिसाबले पनि उहाँको धेरै पटक नाम आउँछ। पाटन क्याम्पसमा पढाउँदा उहाँले तलब नलिएका कुरा पनि हामी सुन्छौँ। त्यति मात्रै होइन कि खेलकुद मन्त्री हुँदा रङ्गशालामा भागदौड मच्चिँदा राजीनामा दिने मान्छे पनि उहाँ नै, शिक्षा तथा खेलकुद मन्त्री हुँदा उहाँले नैतिकताको विषयलाई चाहिँ बडो अब्बलताका साथ प्रदर्शन गर्न सफल हुनुभएको छ। त्यो हामी मान्छौँ।
तर उहाँले त्यो हिम्मत राखिदिनु पर्यो कि यो राजा चाहिन्छ भन्ने सबैलाई गोलबन्द गरेर नेतृत्व किन लिन सक्नुहुन्न? दुर्गा प्रसाईलाई पनि उहाँले आफ्नो छातामा किन अटाउन सक्नुहुन्न? जस्तो अहिले रापरपाहरूलाई पनि फाउन्डर मेम्बर र त्यो फर्मेसन गर्ने मान्छे उहाँ हो भनेर यहाँले भन्नुभयो। त्यो सबैलाई एउटै छातामुनि राखेर नेतृत्व लिन चाहिँ उहाँले त्यो क्षमता प्रदर्शन गर्न किन सक्नु भएको छ? उहाँ घनीभूत रूपमा यस विषयमा यहाँले जो कुरा राख्नुभयो यो महत्त्वपूर्ण कुरा राख्नुभयो र यो महत्त्वपूर्ण कुराका लागि महत्त्वपूर्ण प्रश्नका लागि म फेरि धन्यवाद ज्ञापन गर्छु यहाँलाई। उहाँ यसका लागि घनीभूत रूपमा प्रयत्नशील हुनुहुन्छ, लागिराख्नु भएको छ। राजा उहाँकै घरमै पुग्नुभयो लेलेमा। अब संयोगले त्यसपछि अन्तर्वार्ता लिने सौभाग्य मैले पाएको पनि थिएँ। त्यो राजाले उहाँलाई घरमै भेट्न जानु कुनै सन्देश हो? तिमीले सबैलाई मिलाऊ है भन्न खोजेको सन्देश हो? राजाले पत्या हो केशरबहादुर विष्ट? त्यो निश्चित रूपमा अब त्यो सन्देश दिनका लागि त राजा उहाँ गएको अवस्था होइन। राजाको उहाँ पूर्व मन्त्री केशरबहादुर विष्टज्यूको लेले स्थित घरमा जुन सवारी भयो, राजाको सवारी भयो, त्यो सवारीले त्यो चाहिँ निश्चितै रूपमा सन्देश दिन्छ। राजाको आशय के होला त्यो त म भन्न सक्दैन। त्यो राजाको आशय राजाको विषय भयो, तर एउटा गजबको सन्देश हो त्यो। त्यो सन्देश चाहिँ गजबको सन्देश। अब राजाले यो दुर्गा प्रसाईले त्यो सन्देश भन्ने के हो? त्यो सन्देश भन्ने के हो भने केशरबहादुर विष्ट एउटा यो राष्ट्रवादी लाइनको नेता केशरबहादुर विष्ट हो। केशरबहादुर विष्टलाई साथ दिनुपर्छ भन्ने अरूलाई सन्देश जो राज संस्था हिन्दू राष्ट्र चाहन्छन्। नाम कोही संवैधानिक राज संस्था भन्लान्, कोही संवैधानिक राजतन्त्र भन्लान्। म संवैधानिक राजतन्त्रात्मक हिन्दू अधिराज्य भन्छु। नाम यो या त्यो जसले जे भने पनि यो जो पनि राजा र हिन्दू राष्ट्र मान्ने शक्तिहरू छन्, समूहहरू छन्, पार्टीहरू छन्, ती सबैले केशरबहादुर विष्टलाई साथ दिनुपर्छ है भन्ने त्यो मेसेज राजाको चाहिँ उहाँ पूर्व मन्त्रीज्यू केशरबहादुर विष्टज्यूको घरमा जो सवारी भयो त्यो सवारीले दिएको एउटा मेसेज अवश्य हो। त्यो चाहिँ अरूलाई मेसेज। अनि केशरबहादुर विष्टज्यूलाई के त भन्दाखेरि उहाँलाई पनि उहाँ राजाबाट प्रत्यक्ष रूपमा अभिव्यक्ति के भयो त्यो त हाम्रो जानकारी। तर तयार हौ तिमी, राज संस्था फर्केछ भने तिमी तयार हौ भनेर हो। त्यो त्यति मात्र नभएर तिमीले केशरबहादुर विष्ट तिमीले राजावादी राष्ट्रवादी सम्पूर्ण पार्टी समूह सङ्गठन जो जति पनि छन् सबलाई मिलाउनुपर्छ है भन्ने त्यो उहाँलाई चाहिँ सन्देश हो। सन्देश उहाँलाई त्यो सन्देश, अरू राजावादीहरूलाई राष्ट्रवादीहरूलाई त्यो सन्देश। अब राजाले दुर्गा प्रसाईको कार्यक्रममा जाने भन्ने बडो बहुप्रतीक्षित कार्यक्रम हिजो सम्पन्न भयो। धेरैले त्यो सोचेका पनि थिए दुर्गा प्रसाईले राजालाई लिएर दियो बालेर म नेपालमा राज संस्था स्थापित भएको हिन्दू राष्ट्र फर्केको घोषणा गर्छु भने अन्तिममा दुर्गा प्रसाईलाई एक्लै छोडिदिनु भयो। राजा पनि जानु भएन, यहाँहरू पनि जानु भएन, अरूहरू पनि गएनन्, एक्लै छोडिदिए हो दुर्गा प्रसाईलाई? एक्लै छोडिदिएको हुँदै होइन। राजाले कसै खै त मञ्चमा तपाईँ राष्ट्रिय शक्तिका कोही पनि देखिनु? मैले मञ्च नपाउनु एउटा कुरा हो। केशरबहादुर विष्ट पनि देखिनु भएन, उहाँ जानु भएन। अब उहाँलाई निमन्त्रणा आमन्त्रणा कुन रूपले भयो? अनि यसरी आउँछ त राज संस्था? होइन होइन, त्यही भएर मैले अघि नै भने राजा किन नजानु भयो? निम्तो त थियो त हो। अब यसो पहिलो कुरो त के भन्दाखेरि राजा भनेको कसैले राजावादी नै जो भए पनि जे भए पनि कुनै पार्टी विशेषले या कुनै सङ्गठन विशेषले राजनैतिक प्रयोजनका लागि बोलायो भने राजनैतिक प्रयोजनका लागि गरिएको आमन्त्रणमा राजाले जान मनासिब हुँदैन। मेची पुलमा त जानुभएको यो गत साल। त्यो राजनैतिक प्रयोजन होइन नि त। यो हिजो त्यो खुला मञ्चमा भएको कार्यक्रमको चाहिँ मुख्य स्पिरिट भनेकै त्यो राजनीतिक हो। मेची पुलमा त्यो भने त्यो सांस्कृतिक हो। सामाजिक सांस्कृतिक कुरामा जान मिल्यो, जानु पनि पर्छ। त अब राजनीतिक कुरामा राजा त्यसरी जान मनासिब पनि हुँदैन। अब यो मनासिब बेमनासिब भन्ने विश्लेषण आफ्नो ठाउँमा होला, तर राजाको निर्धारित कार्यक्रम नै अन्यत्र थियो। त्यो सबैलाई जानकारी भएको विषय हो। तर यसको अर्थ दुर्गा प्रसाईलाई
राजाले चाहिँ नै परित्याग गरेको, दुर्गा परसाईलाई मन नपराएको भन्ने कुरा होइन, यो कदापि होइन। फेरि तर दुर्गा प्रसाईले भने नि त्यहाँ दुर्गा प्रसाईले आफूलाई राजासँग तुलना गरेका छन् कि जनताले राजा आऊ देश बचाऊ भनेका छन् कि जनताले दुर्गा प्रसाई आऊ देश बचाऊ भनेका छन्। दुर्गा प्रसाईले त प्रष्ट भन्दै नै त्यो फरक कुरा हो। राजा आऊ देश बचाऊ भन्नुको र दुर्गा परसाई आऊ हाम्रो समस्या समाधान गर भन्नु भने त्यो फरक कुरा हो। उहाँले त्यही फरकपनलाई विचार गरेर नै, फरकपनलाई बुझेर नै उहाँले त्यो कुरा भन्नुभएको हो। त्यो कुरालाई अब हामीले त्यसको तर तपाईँहरूमा कतै टुटफुट हो कि दुर्गा प्रसाईसँग एक ठाउँमा आउन नसक्या हो कि दुर्गा प्रसाईको कार्यक्रममा राजा चाहिन्छ भन्ने मात्रै होइन, अरू मान्छेहरू पनि देखिन थाले, तपाईँहरूको बिचमा चाहिँ त्यो मिलाउने रसायन चाहिँ कमजोर भयो कि जस्तो देखिन थाल्यो कि? अहिलेसम्म मिल्न नसकेको कुरा सत्य हो, तर यसको अर्थ लामो समयसम्म यो बेमेललाई कायम राखिराख्न हुँदैन। मिल्ने तयारी हुँदैछ, यो मिल्ने तयारी, मिल्ने अभ्यास त घनीभूत रूपमा भइ नै रहेको छ। त्यो चाँडै हुने हो, त्यो परिणाम चाँडै निस्किन्छ मैले बहुत आशा गरेको छु। र कुरा के भन्दाखेरि अब यहाँनिर यो क्वेसनको उत्तर अलि प्रष्ट गर्न के जरुरी छ भने यहाँ हिजोदेखि आजसम्म राजा र हिन्दू राष्ट्र भनी आएकाहरू मात्रै मिल्न जरुरी होइन, उहाँहरू त मिल्नु पर्छ। त्यसका अतिरिक्त जसले राज संस्था र हिन्दू राष्ट्रको नामोच्चारण नै गर्न मन पराएनन् उनीहरूलाई पनि मिलाउनुपर्छ। अब यसका लागि उपयुक्त पात्र को हुन सक्छ? अब राजाले सङ्केत गरेको केशरबहादुर विष्ट नै भइहाल्नु हो, यसमा कुनै दुई मात्रै छैन। अर्थात् सबै जोडिने अवस्थामा कुनै अर्को उपयुक्त पात्र अर्को ठहरियो भने त्यो अर्कोलाई मान्न पनि सक्नुपर्छ, तर राजा ल्याउने शर्तमा मात्रै। राजा र हिन्दू राष्ट्रको त्यो कसरी ल्याउने, त्यो चाहिँ कसरी ल्याउने भन्नुहोस् त? त्यो कसरी ल्याउने भन्ने कुराको बडा वैज्ञानिक र सठिक उत्तर छ। त्यो भनेको के हो भन्दाखेरि जुन तौरले राज संस्था र हिन्दू राष्ट्रको विस्थापन गरिएको हो त्यही तौरबाट राज संस्था र हिन्दू राष्ट्रको पुनर्विस्थापन हुने हो भनेको जनआन्दोलन नै हो। अनि मान्छे पुग्छन् त यति मान्छेले जुन तरिकाले राजा फाल्दै थिए त्यति बेला त लाखौँ मान्छे सडकमा आएका थिए। लाखौँ मान्छे सडकमा थिए। तपाईँले पनि देख्नु भएको छ, मैले पनि देखेको छु। निश्चित रूपमा हो। त्योभन्दा अझ उपल्लो स्तरको साइज चाहिन्छ। त्यति मात्रले पनि प्रभावकारी सन्देश नजान सक्छ। प्रभावकारी सन्देश दिनका लागि त्योभन्दा उपल्लो स्तरको साइज चाहिन सक्छ र उपाय माध्यम भनेको त्यही हो। त्यहाँ पुग्नका लागि यी अहिले ब्याकग्राउन्डमा गरिएका प्रयासहरू हुन्। त्यो भएको हुनाले यो ठाउँको उपस्थितिमा, यो ठाउँको कार्यक्रममा यति मात्र सङ्ख्या रह्यो, यो ठाउँको कार्यक्रममा यति मात्र सङ्ख्या रह्यो भन्ने कुरा यो जो आइरहेको छ, यी त आधारशिलाका रूपमा अघि बढ्न खोजिएका प्रयासको अवस्थामा देखिएका ती सङ्ख्या हुन्। त अब जब निर्णायक प्रयास जब हुन्छ त्यो अवस्थामा दिन ठ्याक्कै 1900 लाग्ला यो कुरा होइन। एक हप्ताको आन्दोलनले पनि काम तमाम हुन सक्छ। भनेपछि अब निष्कर्षमा आउँदैछ आन्दोलन निष्कर्षमा पुग्नुपर्छ। निष्कर्षमा आइसकेका छैन, होइन मिल्ने निष्कर्ष हुँदैछ, मिल्ने प्रयास हुँदैछ, निष्कर्ष होइन, मिल्ने प्रयास हुँदैछ। त्यसले आन्दोलनलाई निष्कर्षमा पुर्याउँछ। राइट। हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद।